मेचीदेखि महाकाली, सहरदेखि दूरदराजसम्म ऋषि धमलाको साथमा मिसन इलेक्सन मात्र प्राइम टाइम एसडीमा। झापा जिल्लाको दमक नगरपालिकामा छौँ। दमक र तपाईहरु सबैलाई थाहा छ, झापा जिल्लाको कुरा गर्दाखेरि क्रान्तिको पनि जिल्ला हो, आन्दोलनको पनि जिल्ला हो, परिवर्तनको पनि जिल्ला हो। झापा जिल्लामा धेरै यो देशका शीर्ष नेताहरूको प्रतिनिधित्व छ। राष्ट्रिय राजनीतिमा उहाँहरूको नेतृत्व छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापाकै नेतृत्व गर्नुहुन्छ। उहाँले यहीँबाटै दमकबाट निर्वाचित उहाँ जनताको नेता पनि हुन्छ निर्वाचित। र कृष्णप्रसाद सिटौलाई झापाकै हुनुहुन्छ, राजेन्द्र रिङदेल झापाकै हुनुहुन्छ, धेरै नेताहरू, विश्वप्रकाश शर्मा झापाकै हुनुहुन्छ, धेरै नेताहरू हुनुहुन्छ, राम कार्की झापाकै हुनुहुन्छ। यहाँ धेरै नेताहरूले देशको राजनीतिमा नेतृत्व गर्नुहुन्छ र यहाँबाट चुनाव जितेर केपी शर्माले 2 पटक प्रधानमन्त्री बन्नुभयो, कृष्णप्रसाद सिटौला गृहमन्त्री उपप्रधानमन्त्री बन्नुभयो, राजेन्द्र रिङदेल अहिलेसम्म मन्त्री बन्नु भएको छैन, राम कार्की सञ्चार मन्त्री बन्नुभयो। धेरै नेताहरूको म कुरा गर्न चाहन्छु, केशरबहादुर बुढाथोकीदेखि लिएर धेरैको यहाँ उपस्थित छ देशको राष्ट्रिय राजनीतिमा। त्यसैले आज हामी दमक नगरपालिकामा छौँ। किन, के कारणले? झापा विद्रोहको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, नेपालको कम्युनिस्टको कुरा गर्दाखेरि, नेपाल कम्युनिस्ट पार्टी मालेको कुरा गर्दाखेरि, सिपी मैनालीले राधाकृष्ण मैनालीको कुरा गर्दाखेरि उहाँहरूले पनि झापाकै नेतृत्व गर्नुहुन्छ। त्यसैले समग्र रूपमा आज हामी दमक नगरपालिकाको मात्रै कुरा गर्न चाहन्छु। दमक नगरपालिका कस्तो बनाउने? दमक नगरपालिकालाई विकास, समृद्धि, उन्नति, प्रगति, ग्रिन सिटी, स्मार्ट सिटी, खानेपानी, ढल सबै भएको पूर्वाधार, स्वास्थ्य शिक्षामा आमूल परिवर्तन भएको नगरपालिका बनाउन चाहन्छौँ हामी सबै, तपाईँहरू पनि, हामी, हाम्रा मेयर साहब पनि, मेयरका उम्मेदवारहरू पनि। त्यसैले आज हामी दमकमा छौँ र दमक नगरपालिकाको कुरा गरिरहँदाखेरि भ्रष्टाचार अन्त्य भएको हामी हेर्न चाहन्छौँ। सुशासनको प्रत्याभूति नेपाली जनताले पाओस्, जताततै विकास होस्, उन्नति र प्रगति होस्, जनता खुसी रहोस्। त्यसैले तपाईँहरूले अब 30 गते योग्य मान्छे चयन गर्नु छ। योग्य मान्छे, राम्रो मान्छे, सच्चे मान्छे र देशलाई, यो नगरपालिकालाई नेतृत्व गर्ने को हुन सक्छ? आज हामी यस बारेमा बहस गर्दैछौँ। म यहाँहरू 5 जनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेयर साहब, मेयरका उम्मेदवार सबैलाई नमस्कार। अब मेयर साहबबाट सुरु गरौँ। तपाईँले परिकल्पना गरेर जसरी पहिलोपटक निर्वाचित हुनुभयो तपाईँ 5 वर्ष अघि, अहिले तपाईँले जसरी अब नेतृत्व हस्तान्तरण गर्नको लागि एकदम तयार भएर बस्नु भएको छ। वैशाख 30 गते निर्वाचन हुँदैछ। तपाईँको कार्यकालमा के भयो र अब के गर्नुपर्छ ठ्याक्कै भन्नु, त्यहाँबाट सुरु गरौँ। अनि हामी पहिलो कुरो मेरो टाइम कति हो त्यति मलाई त्यो टाइम दिनुहोस्। मेरो भन्नुपर्ने कुरा बिचैमा छुट्न सक्ला, किनभने काम धेरै छन्, मैले समय थोरै पाएँ भने। संक्षेपमा भन्नुपर्दाखेरि, हेलो, संक्षेपमा भन्नुपर्दाखेरि दमक नगरपालिकामा हामीले घोषणामा उल्लेख गरेका, प्रतिबद्धतामा उल्लेख गरेका कामहरूको अतिरिक्त धेरै कामहरू भएका छन्, जसको प्रमाण हाम्रा आँखा अगाडि छन्। भौतिक पूर्वाधारको कुराहरू आँखा अगाडि छन्, मानव संसाधनको विकासका कुराहरू हाम्रा रेकर्डहरूले सबैले बताउँछ, मानिसको क्षमताको कुराले बताउँछ। दमक नगरपालिकामा हामीले आवधिक योजना बनायौँ, सबै राजनीतिक दल सङ्घ संस्थाहरूको सहकार्यमा। दमक नगरपालिकालाई अब गोरेटो हामीले निश्चित गरिसकेका छौँ, कोरेका छौँ। दमक नगरपालिकालाई आवश्यक पर्ने ऐन कानुन नियमहरू लगभग अब एकाध बाँकी होलान्, अरू सबै ऐन कानुनहरू निर्माण गरिसकेका छौँ। अब कुनै अलमल छैन। मानव संसाधनको विकास लगातार गरिने विकास हो। दमक नगरपालिका त्यस्तो नगरपालिका हो जुन नगरपालिकामा अन्य पालिकाले गरे भन्दा भिन्न कामहरू छन्। प्रज्ञा प्रतिष्ठान इतिहासमै नगरपालिकामा गठन भएको पहिलो दमक नगरपालिका। पुस्तकालय हामीले प्रज्ञा प्रतिष्ठानको मातहत आधुनिक सुविधा सम्पन्न पुस्तकालय सञ्चालन गरेका छौँ। सायद दमक नगरपालिकामा खाद्य प्रयोगशाला स्थापना गर्ने दमक नगरपालिका दोस्रो होला जस्तो लाग्छ। पहिलो हेटौडा 54 सालमै त्यहाँको नगर प्रमुखले स्थापना गरेको मलाई थाहा छ, अरू ठाउँ थाहा छैन। हामीले प्रयोगशाला स्थापना गर्ने र खाद्य परीक्षण गर्ने र मानव स्वास्थ्यलाई हानि पुर्याउने खानेकुराहरूलाई रोक लगाउने उद्देश्यका साथ प्रयोगशाला स्थापना गरेका छन्। मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने जैविक विषादीलाई नियन्त्रण र न्यूनीकरण गर्न
रासायनिक मल र विषादीलाई न्यूनीकरण गर्न जैविक खेती प्रणालीलाई प्रोत्साहन गरेका छौँ र जैविक खेती प्रणाली सुरु गरेको छ। नगरपालिकाका 14-15वटा समूहमा नगरपालिकाले आफ्नै लगानीमा समूह मार्फत जैविक खेती सञ्चालन गरिरहेको छ। त्यसको लागि छुट्टै बजारको व्यवस्थापन गर्नको लागि दमक 8 नम्बर वार्डमा प्रदेशको 75% नगरपालिकाको 25% लगानीमा आधुनिक सुविधा सम्पन्न जैविक कृषि बजार निर्माण हुँदैछ। दमक नगरपालिकाका लामा दूरीका बाटाहरू कालोपत्र गर्न अब एउटा पनि बाँकी छैनन्। कोही पाइपलाइनमा छन्, कोही भइसकेका छन्। छोटा दूरीका बाटाहरू जनताहरूको लगानी र नगरपालिकाको लगानीमा धेरै सम्पन्न भइसकेका छन्। प्रश्न के छ भन्दाखेरि तपाईँले यति वृत्तान्त बताउनुभयो, संक्षिप्त बताउनुहोस् क्या तपाईँले गरेको काम। हामीसँग समय कम छ किनभने हामी जनतासँग प्रतिक्रिया लिन चाहन्छौँ। संक्षिप्तमा भन्नुपर्दाखेरि तपाईँ सफल मेयर हो, सफल हो, तपाईँले राम्रो काम गर्नुभयो एकदम एकदम। यसको सप्रमाण तपाईँलाई मैले दिन सक्छु, किनभने हामी सफल कि असफल भनेर हामीले आफूले भनेर हुँदैन, जनताबाट जाँच्नुपर्छ भनेर तपाईँहरू जस्तै मिडियाका मान्छेबाट हामीले हाम्रो परीक्षण गरायौँ। यसमा हामीले 60% 65% मान्छेले चाहिँ दमक नगरपालिकाको कामलाई सकारात्मक ढङ्गले लिएको प्रमाण। 5 वर्ष अगाडि जारी गर्नुभएको घोषणापत्र अनुसार तपाईँले सबै काम पुरा गर्नुभयो, त्यो प्रतिबद्धता पुरा गर्नुभएको छ। 17वटा काम भएका छैनन्, अरू 94वटा काम भएका छन्। 114वटा विषय हामीले गर्छौँ भनेका थियौँ, त्यो 17वटा काम पनि 17वटा काम किन गर्न सक्नु भएन त? समयको अभाव भयो, कोभिड बिचमा लाग्यो र बजेटको अभाव भयो, नभए त्यो पनि सकिन्थ्यो। अब हामी चाहिँ उम्मेदवारको कुरा गर्दाखेरि र उम्मेदवारले आफ्नो कुरा राखिरहँदाखेरि तपाईँहरूले चाहिँ 5 मिनटमा आफ्नो कुरा राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। म अब गठबन्धनको उम्मेदवारलाई दिन चाहन्छु, त्यसपछि म यता आउनेछु। राम थापाजी, वामदलले गठबन्धन होइन एमाले विरुद्ध किन र के का लागि बताउनुहोस् अब। धन्यवाद ऋषिजी। यो हाम्रो गठबन्धन एमालेको विरुद्ध होइन, दमकका नगरवासीहरूको भावना, चाहना र आवश्यकता अनुसार अहिले निर्वाचित भएर गएका साथीहरूले धेरै कामहरू गर्नु भएन। ती कामहरू पुरा गर्न मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार दिए पनि गएको निर्वाचनमा सम्भव हुन सकिन र अन्य दलहरूको सहयोगमा मैले आफ्नो उम्मेदवारी गठबन्धनको तर्फबाट दिएको हुँ। होइन, नीतिगत रूपमा म भन्दैछु, सोध्न चाहन्छु किनभने म भन्दैछु, म आइपुगेँ, नीति र विचार म आइपुगेँ 2 मिनटमा। कांग्रेससँग कसरी मेल खायो? 4 मिनट। हामी अहिले नीतिगत रूपमा कसको नीति के हो र कसको भावना के हो भनेर हामी संविधान अथवा कानुन बनाउने कुरो भन्दा पनि दमकका नगरवासीहरूको सेवा र सहयोग गर्ने कुरामा एकमत भएको हुनाले हामी एकताबद्ध भएर संयुक्त रूपमा चुनाव लडेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। वास्तवमा दमक नगरपालिका अहिलेसम्म एकलौटे रूपमा शासन गर्ने थलो भयो, सेवा गर्ने परिसर भएन। 2-3टा उदाहरण म यहाँहरूलाई दिउँ। लगातार केही साथीहरू पार्टीबाट माथि पुग्नु भएको छ, निर्वाचित हुनुभयो। यहीँबाट जानुहुने हाम्रै हातले भोटालेका खड्गौलीजी प्रधानमन्त्री हुनुभयो। आज 20औं वर्षदेखि सुकुम्बासी समस्याहरू हल हुन सकेन। मलाई लाग्छ करिब 4000 देखि 5000 घरधुरी दमकमा सुकुम्बासी भएर बसेका छन्। उहाँहरूले एउटा अहिले उपमेयरको अध्यक्षतामा एउटा आयोग बनाउनु भयो। मलाई लाग्छ करिब 3 वर्ष उहाँले कर्मचारीको रूपमा तलब भत्ता खानुभयो। वडा समिति मार्फत सुकुम्बासीहरूको अवस्थित बसोबास गर्ने मानिसहरूको लगत लिनुभन्दा बाहेक केही गर्नु भएन। केले रोक्यो? ती वर्षौंदेखि बसेका मानिसहरू जसले धनी पूर्जा पाउने उहाँहरूको अधिकार हो, त्यो सम्भव भएन। एक। दोस्रो, दमकमा धेरै सरकारी विद्यालयहरू छन्। अहिलेको स्थानीय
ऐनअनुसार स्थानीय सरकारले ती विद्यालयहरूलाई व्यवस्थित गर्ने अधिकार छ। धेरैजसो सुकुम्बासी गरिब जसले बोर्डिङमा पढाउन सक्दैन तिनीहरू सरकारी विद्यालयमा गएर बस्छन्। मलाई लाग्छ यो 5 वर्ष उहाँले जो अवसर पाउनुभयो त्यसको व्यवस्थापन, त्यसको गुणस्तरमा कुनै किसिमको परिवर्तन, कुनै किसिमको व्यवस्थापन गर्न सक्नु भएन। शिक्षा एउटा नगरवासीको सबैभन्दा पहिलो सरकारको थलो। मेरो मुद्दा दोस्रो त्यो हो। तेस्रो, अहिले करले नगरवासीहरू चुर्लमा डुबेका छन्। कर बढाउनु भन्दा अर्को कुरा नगरपालिकाले गरेन। जसरी कर व्यवस्थापन गर्यो, कुरा राखिरहनु भएको छ, करको दायरा घटाउनुपर्छ भने तपाईँको प्रस्ताव हो? बिल्कुल। कसरी घटाउने त? करको दायरा बरु करको अरू प्रक्रियाहरूमा फराकिलोको हिसाबले समेटेर लिएर जाने। तपाईँ ढुक्क पर्नुहोला, यदि मेरो जित निश्चित भयो भने म पुगेँ भने आगामी वर्षदेखि 25% नगरवासीले तिरेको कर मिना हुन्छ। र शिक्षामा 5 वर्षभित्रमा 12 कक्षासम्म गरिबका छोराछोरी निशुल्क तपाईँ ढुक्क पर्नुहोस्। 5 दमक नगरमा रहेका यो सरकारी विद्यालयहरू 5 वर्षभित्रमा क्रमिक रूपमा 1 रुपियाँ पनि शुल्क नलिई निशुल्क पढ्छन्। यो मेरो प्रतिबद्धता हो। यदि म त्यो गर्न सकिनँ भने र त्यो 1 वर्षभित्रमा कुनै आवास दिन सकिनँ भने दोस्रो वर्षदेखि म बस्दिनँ। यसको उदाहरण राष्ट्रिय प्रजातन्त्र पार्टीले यसै जिल्लाको कचनकौलमा एउटा गाउँपालिका जितेको छ। त्यहाँ 12 कक्षासम्म कुनै पनि शुल्क लाग्दैन, लिइँदैन। उदाहरण त्यो हो। म त्यो वचनबद्धता म अहिले एकैचोटि 5 वर्षभित्रमा दमकका जो विद्यालयहरू छन्, सरकारी विद्यालयहरू क्रमिक रूपमा 5 वर्षभित्रमा कुनै पनि शुल्क गरिबका छोराछोरीले तिर्नु पर्दैन, निःशुल्क रूपमा पढ्न पाउँछन्। 2, तेस्रो, दमकमा एउटा अस्पताल छ। आदरणीय खड्ग ओलीजीले अनुदान दिएर व्यवस्था गर्नुभएको छ, म आभारी छु। जनताले, नगरवासीले यो बिमा रकम लिएर सेवा लिन जानुहुन्छ। दुःखको कुरा, त्यहाँ चित्त नबुझेर त्यो आफूले विश्वास भएको ठाउँमा म गएर सेवा लिन्छु, मलाई विशेषज्ञ अलि राम्रो विश्वासिलो ठाउँमा जान्छु, मलाई रेफर दिइन्न। जबरजस्ती तपाईँको त्यो उहाँको मानवीय अधिकार व्याख्या नगरी राम थापाजी अनि म भन्दैछु त्यो त्यसको अन्त्य हुन्छ। र आगामी वर्षदेखि यदि म निर्वाचित भएर गएँ भने यो दमकको पटके कर छ नि, पटके कर आउँदो साउन 1 गतेदेखि 1 रुपियाँ लिन तपाईँ ढुक्क पर्नुहोस्। तेस्रो, चौथो कुरा, म नगरपालिकामा खरदार र सुब्बाको अथवा अतिरिक्तको जागिर खान जान्न। मैले पाउने सेवा र सुविधा एउटा बास्केटमा जम्मा गरेर हरेक वर्षको अन्तिममा त्यो जनता दमक नगरवासीको रूपमा वितरण गर्ने एउटा महान लक्ष्य लिएर म जागिर खान गएको होइन। र यस्ता असंख्य उदाहरणहरू छन्। धन्यवाद। राम थापाजी, अब म गीता अधिकारीजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सचेतक, अब झापा जिल्लाको सह इन्चार्ज, अहिले मेयरको उम्मेदवार हुनुहुन्छ। अब तपाईँसँग के छ त? उहाँले भन्नुभयो 4-5 वटा कुरा। अब तपाईँ मेयरको लागि जसरी मैदानमा आउनु भएको छ उम्मेदवारी दिएर, अब तपाईँ भन्नुहोस् आज दमकलाई कस्तो नगरपालिका बनाउनु? म नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार गीता अधिकारी र 5 वर्षसम्म आम
नगरवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूले मैले गरेको कामहरू हेरिसक्नु भएको छ। उहाँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ कि गीता अधिकारीले के गर्न सक्छ, कोभिड-19 को महामारीको बेलामा कसरी मानवीय संवेदनशील विषयमा त्यतिखेर घर घर पुगेर कसरी उहाँहरूको उपचारमा संलग्न गए त्यो हेरिसक्नु भएको छ। शिक्षाको कुरा गर्नुभयो। शिक्षा जतिखेर म निर्वाचित भएँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले मलाई त्यहाँ उपप्रमुख हैसियतले पठाउनु भयो। त्यो विद्यालयहरू 21वटा सरकारी विद्यालयहरू छन्। 39वटा जुन मोन्टेसरी भन्छौँ हामी त्यो समुदाय र विद्यालयमा छन्। तिनीहरूको अवस्था कस्तो थियो? यहाँका नेतृत्व वर्गहरू 15 वर्षसम्म यहाँहरू राजनीतिक संयन्त्रमा बसेर काम गरिरहनु भएको र उहाँहरूले त्यो चुहुने टिन, त्यसै गरी डेस्क बेन्च भत्केको अथवा झ्यालढोका, इभन बच्चाहरूलाई बस्ने एउटा बेन्ची पनि थिएन। अहिले हेर्न जानुहोस् त, पुग्नु भएको छ यहाँहरू, अहिलेको उम्मेदवारहरू, त्यो विद्यालयहरू कस्तो बन्दैछ, कुन सिस्टममा हामीले अगाडि लगिसक्यौँ। र अहिलेका विद्यालयहरू हामीले सबै विद्यालयमा छात्रा मैत्री शौचालय, सेनिटरी प्याड वितरण अथवा त्यसलाई व्यवस्थापन, खानेपानी व्यवस्थापनदेखि लिएर भवनहरू हेर्नुहोस् विद्यालयहरूलाई। र कतिवटा विद्यालयहरूमा अहिले संस्थागत विद्यालय र सामुदायिक विद्यालय बीचको ग्यापलाई हामीले चिरेर अहिले अधिकांश विद्यार्थीहरू त्यहाँ जाँदै हुनुहुन्छ। हामीलाई फोन आउँछ, भनिदिनु पर्यो अब हामी सरकारी विद्यालयमा हाम्रा बालबालिका लान्छौँ। यो अवस्था कसले पुर्यायो? हामी नेकपा एमालेको जनप्रतिनिधिले त्यहाँ पुर्यायौँ। अब अस्पतालको कुरा गर्नुभयो। हिजो जतिखेर म निर्वाचित भएर त्यहाँ आइरहँदा, हाम्रो टिम आइरहँदा त्यो अस्पताल कस्तो थियो? एउटा 10-12 जना बिरामीहरू आउनुहुन्थ्यो, रिफर सेन्टर, एउटा एमओ डक्टर समेत त्यहाँ नबस्ने। मैले 1 वर्षसम्म त डक्टरहरू नै खोजी गरेँ, कोही आउन नमान्ने, दमकमा नजाने। अहिले हेर्नुहोस् त 8वटा शीर्षकको विशेषज्ञ सेवा छ र दैनिकी एकदम एभरेजमा भन्दैछु म 800 देखि 900 बिरामीहरू अहिले उपचार हुँदैछ। हरेक विषयको विशेषज्ञ अपरेसनदेखि लिएर सबै कुरा हुँदैछ र संरचनाको अभावले गर्दा भिड अलिकति छ। किन भिड भयो त भन्दा नेपाल सरकारको बिमा बोर्डको नीति कि प्रथम बिन्दु सरकारी अस्पताललाई बनाउने र सबै पालिकाहरूले यदि यो सुविधा गर्ने हो भने यहाँ भिड कम हुन्छ। र अहिले अन्डरग्राउन्ड पार्किङ सहितको हामी 5 तले भवन बनाउँदैछौँ। उहाँले अघि केपी शर्मा ओलीको नाम लिनुभयो। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले 3.5 वर्षसम्म जसरी काम गर्नुभयो त्यो कामलाई हेरौँ न र उहाँको प्रतिनिधि हामीले गरेको कामलाई हेरौँ न र हामी स्थानीय सरकारको हैसियतले हामीले योजना लग्यौँ। अस्पताल चाहिन्छ, यहाँ अस्पतालको आवश्यकता छ र हामीले लगेको योजना स्वीकृति गरेर अहिले अन्डरग्राउन्ड सहितको 5 तले भवन यही असारसम्ममा हामीलाई रिटर्न दिँदै हुनुहुन्छ, बनिसक्यो। अब त्यो अस्पताल कस्तो बन्छ यहाँले महसुस गर्न सक्नुहुन्छ। आम नागरिकहरूले त्यो कुरा बुझ्नु भएको छ र बिमाको कुरा गर्नुहुन्छ। के त हामी सरकारी अस्पताललाई बलियो बनाउने कि प्राइभेट अस्पताललाई बलियो बनाउने, यो कुरा बुझ्न जरुरी छ। र सरकारले लिएको पोलिसी, नगरपालिकाले विपन्न नागरिकहरूलाई लगभग वर्षको 1000 जनाको बिमा आफै गरिदिँदैछ र त्यसै गरी अब निःशुल्क शिक्षा, छात्राहरूलाई उच्च शिक्षामा पहुँच पुर्याउनको लागि हामीले छात्रवृत्तिको पनि कार्यक्रम गरेका छौँ। यो निरन्तरता दिन्छौँ। त्यो अस्पताल त म ग्यारेन्टीका साथ भन्छु, यदि हामी गएनौँ भने त्यो अस्पताल हुँदैन। त्यो अस्पताललाई अझै धेरै मेहनत गर्नुपर्छ, अझै धेरै लगानी गर्नुपर्छ, अझै धेरै व्यवस्थित गर्नुपर्छ। त्यो हाम्रो जिम्माको हो। हजुर, दमक नगरपालिकामा समस्या छैन, सबै समस्या समाधान भयो त? समस्या सबैले छ। एकछिन मलाई बोल्न दिनु, मेरो कुरा सक्नु दिनुहोस्। समस्या छ, त्यो समस्या भएकै कारणले हामीले हिजो गऱ्यौँ। कोभिडको बेलामा केही कुराहरू अप्ठ्यारो भयो, शिक्षा र पूर्वाधारहरू र अस्पतालहरूलाई व्यवस्थित गर्नलाई अझै समय लाग्दै गयो। त्यसकारण त्यहाँ निरन्तरता दिनु छ र त्यो समस्या निराकरण पनि हाम्रो उम्मेदवारी र हाम्रो जित हुनु जरुरी छ। यो कुरा आम नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले बुझ्नु भएको छ। त्यस कारणले पनि हाम्रो उम्मेदवारी हो। र अर्को कुरा, यहाँ राष्ट्रिय गौरवका योजनाहरू चलिरहेको छ, यहाँहरू सबैलाई थाहा छ। हामीले हाम्रै कार्यकालमा यही 7 नम्बर वडाको बस पार्कमा हामीले एउटा बहुतले बस पार्कको डिपिआर बनायौँ, कार्यक्रम पठायौँ, एउटा भिजन लिएर यही हाइवेमा सिग्नेचर पुलको डिपिआर बनाइसक्यौँ। तर त्यो कार्यान्वयन हुन सकेन किनभने गठबन्धनको सरकारले त्यो कार्यान्वयन गर्न दिएन। र म अनुरोध के गर्न चाहन्छु भने यहाँहरूलाई, अब गठबन्धनको अहिलेको उम्मेदवारी किन त यो कमजोर उम्मेदवारी, किनभने नेकपा एमालेको उम्मेदवारी एक्लो हामी अगाडि बढेर हिँडिरहँदा म उहाँहरूलाई सम्मानित दोस्रो मत पाउनको लागि उहाँहरूको कमजोर उम्मेदवारी हो भन्ने पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यस कारणले पनि हाम्रो जित जरुरी छ।
अरू केही तपाईँलाई थाहा जस्तो अब पूर्वाधारको कुरा गर्दाखेरि बस हजुर। कुरा गर्दाखेरि र पार्किङको समस्याको कुरा गर्दाखेरि फोहोर मैलाको व्यवस्थापनको कुरा गर्दाखेरि खानेपानीको कुरा गर्दाखेरि धेरै समस्या नगरवासीले खेपिरहेका छन् जस्तो मलाई लाग्छ। यसमा सुन्नुहोस्, सुरुमा हामीले ऐन कार्यविधि नियमावली बनाएर सबै समस्यालाई सिस्टममा हाल्ने कुरा गरिसक्यौँ। आर्थिक सुशासनको कुरा निष्ठापूर्वक इमान्दारीपूर्वक हामीले काम गरेका छौँ र हामीले 22वटा मात्रै ऐन बनाइसक्यौँ, 28वटा कार्यविधि बनाइसक्यौँ, 11वटा नियमावली बनाइसक्यौँ। अब यसरी बनाइरहँदा नगरपालिकाले एउटा सिस्टममा हामीले हालिसक्यौँ। अब समृद्ध नगरपालिका, हरित नगरपालिका हाम्रो भिजन हो। त्यो भिजनलाई पुरा गर्नको लागि हाम्रो उम्मेदवारी हुन जरुरी छ। र अब अलिकति म भन्छु, थोरैमा भन्छु, थोरैमा भन्छु, भ्यू टावर आवश्यक छैन। भ्यू टावर किन आवश्यक छैन? किन आवश्यक छैन? यो भ्यू टावरको पनि आवश्यकता छ। समृद्ध हुनको लागि एकदम व्यवस्थित अत्याधुनिक विद्यालयको पनि आवश्यकता छ, अत्याधुनिक हस्पिटलको पनि आवश्यकता छ र बाटाघाटा फोहोर मैला खानेपानी सबै कुराहरूको एकदम व्यवस्थित र राम्रो आधुनिक आवश्यकता छ। त्यो हामीले गरिसक्यौँ, सुरु गरिसक्यौँ। मैले भ्यू टावर चाहिन्छ, अस्पताल पनि चाहिन्छ र यो दमक नगरपालिका भूगोलले पर्यटकीय दृष्टिकोणले यसलाई विकास गर्न सकिन्न, तर यसलाई पर्यटकीय दृष्टिकोणले ट्रान्जिट पोइन्ट बनाउन सक्छौँ। त्यस कारणले भ्यू टावर आवश्यक छ। अब भ्यू टावर मात्रै होइन, त्यसको बिजनेस प्लान बनाउँदैछौँ हामी र त्यसलाई कार्यान्वयन गर्दैछौँ र भ्यू टावर वरिपरिको जग्गा जमिनलाई ल्यान्ड पुलिङ गरेर एउटा छुट्टै व्यवस्थित सहर बनाउँदैछौँ र यो दमक नगरपालिका यहाँलाई थाहा छँदैछ। मलाई लाग्छ देशैभरिको नागरिकहरूको जन्मघट हुने एउटा पालिका पनि हो। त्यसकारण गर्दा यो सहर उन्मुख पालिका हो र यो पालिकामा हामीले पर्यटकीय क्षेत्रको ट्रान्जिट पोइन्ट र स्वास्थ्यको एउटा महत्त्वपूर्ण अहिले बाल अस्पताल प्रदेश स्तरीय नै यहाँ आउँदैछ। हाम्रै पहलमा डाक्टर भगवान कोइरालाको नेतृत्वको एउटा संस्था छ, हेल्थ इन्स्टिच्युट अफ काठमाडौँ, त्यो बन्दैछ। अब सञ्चालन गर्दैछौँ हामी र प्रसुति गृहलाई त्योसँग टाइअप गरेर हाम्रो भिजन छ, छुट्टै तरिकाले बनाउँदैछौँ। तपाईँलाई थाहा छ भ्यू टावर बनाउँदाखेरि जुन खर्च हुन्छ नि त्यो एउटा गरिब निमुखा असहाय जनतालाई दिएर उनीहरूको पठन पाठनमा ध्यान दिएर यहाँ सुन्नु न, भ्यू टावर बन्दै गर्दा सुन्नुहोस् न, म अर्थशास्त्रको विद्यार्थी, भ्यू टावर बन्दै गर्दा के भ्यू टावरले आर्थिक गतिविधि आर्थिक गतिविधि बनाउँदैन, भ्यू टावरले रोजगार सिर्जना गर्दैन, भ्यू टावरले मानिसको लिभिङ स्ट्यान्डर्ड बढाउँदैन, भ्यू टावरले असंख्य आर्थिक गतिविधि गर्छ, मानिसलाई रोजगार सिर्जना गर्छ, उसको आम्दानीमा वृद्धि हुँदै जान्छ। सुकुम्बासी समस्या भन्नुभयो, सुकुम्बासी समस्याको सबै काम हामीले सकिसकेका छौँ, सुकुम्बासी मात्रै हुनुहुन्न, हामीले नमुना बस्ती पनि बनाएका छौँ। उहाँहरूलाई जसको घरै छैन देशैभरि उहाँले नमुना बस्तीमा बनाएर राखेका पनि छौँ। त्यतातिर पनि हेरिदिनु पर्यो नि, नमुना बस्ती हेर्नुभयो हुन्छ। यहाँहरू आउनु भएको छ दमकमा, यहाँलाई स्वागत छ र त्यो सुकुम्बासीहरूलाई व्यवस्थित पनि गरेका छौँ हामीले। अब जसको जग्गा छ, ऐलानी जग्गा धनी पूर्जा लिनुपर्ने छ, उहाँहरूलाई हामीले सबै काम सकिसकेका छौँ र बिचमा यदि पूर्व प्रधानमन्त्रीज्यू हाम्रो श्रद्धेय अध्यक्षज्यू यदि सरकारमा भइरहनुहुन्थ्यो भने यतिखेर हामी धनी पूर्जा दिइसक्थ्यौँ र यो हामी आइसकेपछि दिन्छौँ। अब भण्डारीजी नमस्कार, म विवेचन साझा पार्टीको तर्फबाट दमक नगरपालिकाकी उम्मेदवार। मेरा मुख्य एजेन्डाहरू मैले दमकमा प्रतिबद्धता के छ तपाईँको? सुदृढ दमक बनाउने, समृद्ध दमक र हाम्रा पार्टीको र यहाँको दुईवटा एजेन्डा मुख्य एजेन्डा के हो भने निःशुल्क शिक्षा स्वास्थ्य गुणस्तरीय हो पनि निःशुल्क शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा हो। त्यसका लागि जस्तो यहाँ अहिले मैले बोल्नै पर्ने हुन्छ, भ्यू टावर कुरा आयो, पटके करको कुरा आयो, दमक अस्पतालको कुरा आयो। पटके करको विषयमा थोरै बोलेँ। पटके कर हामी त्यसलाई एकदम व्यवस्थित तरिकाले आधुनिक तरिकाले त्यस समाधान दिन जान्छौँ। पटके करको कारणले गर्दाखेरि दुर्घटनाहरू देखिएका छन्, ती न्यूनीकरण गर्नलाई हामी त्यसको अर्को विकल्प त्यसलाई वैज्ञानिक तवरले कसरी व्यवस्थापन गर्छ त्योतर्फ जान्छौँ। र भ्यू टावर अहिले तपाईँको राष्ट्रिय मुद्दाको कुरा छ, राष्ट्रिय न्युजमा आएको कुरा हो र हामीले पनि यो दमक भ्यू टावर एउटा खण्ड हुने अवस्था छ। हामी सबैले त्यसलाई आज पनि अनुभव गर्न सक्छौँ, किनभने नेपालमा तपाईँको महलहरू पनि सफल छैनन्। यहाँ दमक छापाको कुरामा तपाईँ काठमाडौँका महलहरू पनि तपाईँको सफल छैनन्। त्यो अवस्थामा दमकमा आएर 20-25 तले भ्यू टावरको सम्भव छैन। यहाँ तपाईँको भ्यू टावरमा के राख्ने भन्ने पनि कुन तपाईँको एउटा भ्यू टावर सञ्चालन भएको छ। तपाईँको असहमति छ? यसको बिजनेस प्लान बन्दैछ।
बिजनेस प्लान बनेर चलाएर नगरपालिकाको आम्दानीको स्रोत हुन्छ, यहाँका जनताले रोजगार पाउनुहुन्छ, आर्थिक विकास हुन्छ, आर्थिक गतिविधि हुन्छ। चुप्प लागेर बसेर त केही हुँदैन। सबै गठबन्धनको विषयमा बोल्न चाहे। गठबन्धन यो विशुद्ध तपाईँको एउटा यो राजनीतिमा तपाईँको आएको एउटा विचलन हो र एउटा चाहिँ अत्यन्तै अब यहाँ दमकको गठबन्धन तपाईँले हेरिहाल्नुभयो। एमालेलाई पछाड्नलाई सबै पार्टी गठबन्धन भयो, कौल वचनमा राप्रपालाई पछाड्नलाई एमाले र काङ्ग्रेस गठबन्धन भयो। यो भनेको तपाईँको अहिलेका राजनीतिक पार्टीहरूको माथि खाने कमाइ गर्ने एउटा चाहिँ विशेष गरेर स्थानीय तह अहिले तपाईँको प्रधानमन्त्री भएको मान्छे पनि स्थानीय तहमा चाहिँ मेयरको पदमा उठ्नलाई तयार छ। यो भनेको एउटा कमाइ गर्ने ठाउँ हो र सबै राजनीतिक पार्टीहरूले एउटा पेसा बनाए र हामीले पहिलो चुनाव जित्दाखेरि म एक रुपियाँ पैसा पनि म लिने छैन, यो एउटा सेवाको रूपमा म अघि बढ्नेछु र अन्य जनप्रतिनिधिहरूलाई पनि म त्यही काम गर्न पर्छ। थ्याङ्क यू सो मच भण्डारीजी। अब म राजकुमार दाहालजी, तपाईँको प्रश्न छैन, तपाईँलाई धेरै किसिमको प्रश्न आउनु सक्छ तर उत्तर दिनुहोस्, अहिले आफ्नो कुरा राखिदिनुहोस्। धन्यवाद ऋषिजी। म मौलिक जरकिलो पार्टीको तर्फबाट दमक नगरको प्रमुखमा दावेदारी दिँदैछु। हाम्रो विचार के छ भने मौलिक दर्शन र सिद्धान्तमा आधारित हाम्रो अर्थतन्त्र स्वायत्तता अन्तर्गत अर्थतन्त्रलाई अँगालेर हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर दिलाउने हाम्रा विकासका कामहरूलाई स्वायत्तता पारदर्शी गर्ने अनि त्यस्तै हाम्रा विपन्न परिवारका बालबालिकाहरूलाई अहिलेको 21औं शताब्दीको विज्ञान र प्रविधिको माध्यमले कम्प्युटर उपलब्ध गराउने र सुकुम्बासी समस्यालाई बसोबासको व्यवस्थापन गर्दै बाँकी रहेको जमिनमा व्यवसाय गर्ने प्रतिष्ठान बनाएर त्यसबाट आय आर्जन गरेर ती विपन्नहरूलाई बाँड्ने योजनामा लाग्नेछौँ भन्दै म पनि यो भ्युटारको विरुद्धमा छु। किनभने यो भ्युटार बनाउनुभन्दा हाम्रा अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जापान पढ्न जाने विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षाको कलेजहरू, युनिभर्सिटीहरू स्थापना गरेको भए राम्रो हुन्थ्यो भन्ने। अहिले हाम्रा नेपाली जनताहरूलाई के समस्या छ भने विकट ठाउँमा पनि जाडा पखाडा लाग्दाखेरि एउटा जीवनजल पुग्न सकेको छैन भने, टाउको दुख्दा सिटामुल पुग्न सकेका छैन भने अहिले विकासका नाममा, आधुनिकताका नाममा नेपाल सरकारको यस्तो गरिब सरकारले यस्तो विकृति ल्याएर आफ्ना कार्यकर्तालाई गण्डौँ खाने भाँडो बनाएर हामीहरूले अब हाम्रो स्थानीय तहलाई दिने 20% शिक्षा पाठ्यक्रममा हाम्रा नैतिक शिक्षाहरू, सामाजिक शिक्षाहरू, हाम्रा सिपमूलक शिक्षाहरू समावेश गरेर हाम्रा पहिलेका सिपी दाजुभाइहरूलाई पनि माथि बढ्दै आएको त्यो उद्योगलाई व्यवसायीकरण गर्ने अटोट लिएको छौँ। थ्याङ्क सो मच। अब म जनतातिर जान चाहन्छु। जनताका प्रश्नहरू के छन् बुदागत रूपमा व्याख्या नगरिकन तपाईँको प्रश्न कसलाई तोकेर प्लिज नाम सहित। मेरो नाम नेत्र प्रसाद चम्लागाई। मेरो प्रश्न अहिले नगरपालिका हाँकिरहनु हुने सिङ्गो नेकपा एमालेका पदासीन र उम्मेदवार उन्मुख नेतृत्वलाई 3-4वटा कुराले यहाँले समग्रमा 5 वर्षमा गरेको कामको फेरिस्ते बताउनु भयो। त्यसलाई सारमा देखियो तर त्यसलाई अनुभूत गर्न पाइएन। 1-2वटा कुरा म आफ्नो प्रश्न मार्फत राख्न चाहन्छु। व्याख्या नगरिकन अस्पताललाई प्रथम बिन्दुको रूपमा राखिराख्दा बिरामीले भरे भोलि भन्ने स्थिति हुँदैन। अनि यसो रिफरल चाहिँ हामी 5 वर्षमा बनाउँछौँ भन्दाखेरि कुन बिरामीको हक अर्थात् उसको सामान्य अधिकार एकैछिन मेरो प्रश्न सक्न दिनुहोस्। बिजनेस प्लानको कुरा गर्नुभयो, त्यही नेतृत्व हो जसले राष्ट्रिय रूपमा रेलवेको यत्रो संरचना गर्यो, रेल किन्यो, तर रेल चलाउने प्रविधिको विषयमा ऐन बनाएको रहेनछ। यो बिजनेस प्लान चाहिँ कहिले बन्छ होला? यो बिजनेस प्लानले, यो भ्युटारको बिजनेस प्लानले आम्दानी कहिले गर्छ होला? देशको तरलताको विषय गर्दाखेरि यस्तै विगतका प्रधानमन्त्रीले अनुत्पादक क्षेत्रमा जथाभावी बजेट खर्च गरेर देशलाई लिक्विडिटी प्राप्त पार्नुभयो। हाम्रो पेब्याक क्यापेसिटी छैन अनि अन्धधुन्ध पपुलारिटीका लागि हामी धेरै काम गर्छौँ। के वास्तवमा हामी त्यो कुरा धान्छौँ धान्दैनौँ? यो कुराको वास्तविकतालाई पनि हेर्नुपर्छ। आवरणमा विकास देखियो त्यहाँनिर, वास्तवमा देखेन। अर्को कोभिड अस्पतालको कुरा म गर्न चाहन्छु। यहाँ कोभिड अस्पताल बेलडाङ्गीमा स्थापित भएको थियो। त्यो कोभिड अस्पतालमा हामी लायन्स क्लब माउन्ट एभरेस्टले करिब 2.5 महिना सित्तैमा खाना खुवायौँ।
तर त्यसमा 2-2.5 महिना पछाडि हामी नगरपालिकालाई गुहार माग्न गयौँ। के छ त यसलाई केही सहयोग गर्न सकिन्छ भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि तपाईहरु छोड्नुहुन्छ नि आएर छोड्नुहोस् हामी भोलिदेखि तयार गर्छौँ भन्नुभयो। त्यसको नेतृत्व पंक्ति दुवैजना मेयर उपमेयरज्यू हुनुहुन्छ। को छ त उहाँहरूसँग हामी सहकारी गर्छौँ, भोलि छोड्ने कुरा होइन, हामी सहकार्य गरेर जान्छौँ भन्न मिल्दैन भन्नुभयो। हामीले सोच्यौँ कुन भूमिगत गिरोह रहेछ त्यस्तो भन्दा अन्त्यमा बाध्य भएर हाम्रो पार्टी नगर कमिटीले खुवाउँछ भनेर भन्यो। यस्तो किसिमको घिनलाग्दो राजनीति गर्ने हो भने जनताको सेवा होइन शासन गर्न बसेका यो कुरालाई परास्त गर्नको लागि पनि गठबन्धनको कुरा गर्नुभयो। कुन पवित्र गठबन्धन हो केवल जनाको अनुमा एमालेको। र अर्को कुरा पनि भन्न चाहन्छु, यो आसन्न निर्वाचनका लागि मनोनयनको 2 दिन अगाडिसम्म पनि शीर्षस्थ नेतृत्व एमाले भन्दै थियो राम थापा तिमी सूर्यबाट चढ, सूर्य चिन्हबाट चुनाव लड, हामी छोड्न तयार छौँ। कुन खालको अफर हो यो? यदि त्यस्तो किसिमको राजनीति राष्ट्रिय राजनीतिबाट हुन्छ भने मलाई लाग्छ अहिले एमालेको तर्फबाट उम्मेदवार दिँदै बनाउने गीता अधिकारीज्यूले यो कुरा थाहा पाउँदा उहाँको मनमा के बुझिन्छ होला यसप्रति मलाई धेरै चिन्ता होइन। गीताजी भन्नुहोस्, त्यसपछि मेरो साहबले भन्नुहुन्छ अनि फेरि म प्रश्न लिन्छु। धन्यवाद। बिमा बोर्डको कुरा गर्नुभयो। यहाँहरू सम्पूर्णलाई फेरि पनि म के जानकारी गराउन चाहन्छु। बिमा बोर्ड सेन्ट्रल बिमा बोर्डले जे नीति बनाउँछ त्यो नै अस्पतालले त्यो नीति अनुसार कार्यान्वयन गर्नुपर्छ। र बिमा बोर्डले यदि अहिले त उहाँको सरकार छ नि, गठबन्धनको सरकार छ, गठबन्धनको सरकारले सबै प्राइभेट हस्पिटलहरूलाई प्रथम विद्युत तोकिदिए त भइहाल्यो नि, किन हामीसँग गनगन गरिरहनु पर्ने? र यो किन गर्न नसकेको? यो नीतिभित्र, सिस्टमभित्र, ऐन कानुनभित्र, हाम्रो कार्यविधिभित्र हामीले चल्नुपर्छ कि पर्दैन यो बुझ्न जरुरी छ। एउटा कुरा। दोस्रो कुरा, उहाँहरूले जुन कुरा राख्नुभयो यो सरासर गलत हो। नेकपा एमाले कहिले पनि कसैलाई दमक नगरपालिकाको मेयर उठिदियो भनेर भन्नु हिजो पनि परेन र आज पनि पर्दैन, भोलि पनि पर्दैन। यो कुरा याद गर्नुहोला। र स्ट्रङ क्यान्डिडेट हामी छौँ र हामी किन छौँ त भन्दा यहाँले देखिसक्नु भएको छ, जनताले हाम्रो कामको मूल्याङ्कन गरिसक्नु भएको छ र यो कामको आधारमा यहाँहरूले हामीलाई रुचाइसक्नु भएको छ। मनमा हामी एउटा ह्युमन टच भन्ने हुन्छ नि, यो नेकपा एमाले गरेको छ। र यहाँ जस्तो महिला दिदी बहिनीहरू, ज्येष्ठ नागरिक आमा बुवाहरू, त्यसरी बालबालिकाहरू, अपाङ्गता भएका व्यक्तित्वहरू सबैलाई हामीले एकदमै समन्वयपूर्ण ढङ्गले काम गरेका छौँ। यो समावेशिता भनिन्छ नि। र भाषाको दृष्टिकोणले अघि यहाँ कुरा उठाउनुभयो, भाषाको दृष्टिकोणले 2टा विद्यालयमा हामीले अहिले प्रथम नागरिक विमल भाषा पढाउँदैछौँ। सायद यहाँलाई थाहा पनि छैन होला। यहाँसँगै समन्वय गरेर जानकारीमा निर्णय गराउँछौँ तर हिँडेपछि बिर्सिनुहुन्छ। र त्यसै गरी अर्को एउटा स्कुलमा हामी लिम्बू भाषा पढाउँदैछौँ। यही 7 नम्बर वार्डको पृथ्वी माध्यमिक विद्यालयमा लिम्बू भाषा पढाइ हुन्छ। त्यसै गरी कृष्ण माध्यमिक विद्यालयमा दिमाल भाषा पढाइ हुन्छ। यो संस्कृति भाषाको विकासको लागि अघि यहाँ कुरा आइसक्यो, स्थानीय तह नैतिक शिक्षा हामीले स्थानीय तहको पाठ्यक्रम बनाइसक्यौँ, हामीले त लागू नै गरिसक्यौँ। अब त्यसलाई पूर्णता दिँदै आधारभूत शिक्षा 8सम्म लैजाने हाम्रो योजना छ। त्यस कारणले गर्दा पनि हाम्रो उम्मेदवारी जरुरी छ, हाम्रो नेतृत्व जरुरी छ। र यो कुरा मैले भनिरहनै पर्दैन, आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरू सबै जानकार हुनुहुन्छ, उहाँले बुझिसक्नु भएको छ। र बालबालिका हिंसा हुन्छ, महिला हिंसा हुन्छ र महिलाहरू कहिलेकाहीँ अलपत्र सडकमा बस्नुपर्ने अवस्था छ। हामीले सायद उदाहरण हो सेफ हाउस महिला सुरक्षा गृह चलायौँ र ती अहिलेसम्म अब हामीले 155 महिलाहरूलाई व्यवस्थापन गरिसकेको कुरा पनि राख्न चाहन्छु। सडक मानव यहाँले याद गर्नुभएको छ, सडक मानव अलपत्र हुँदा फोन आउँछ तुरुन्तै हामी रेस्क्यु गर्छौँ। र सडक बालबालिकाहरू अहिले पनि सडक बालबालिकाहरूलाई हामीले रेस्क्यु गरेर सुधार गृहमा राख्दैछौँ। र 2जना सायद यो सम्पत्ति पनि हो, यसै वार्डको 7 नम्बर वार्डको 2जना बालबालिकाहरूलाई हामीले SOS बाल ग्राममा राख्न सफल भयौँ। यो हाम्रो सम्पत्ति होइन, यो कुरा एउटा सडक बनाएको भन्दा पनि ठुलो कुरा हो। त्यस कारणले पनि म आदरणीय यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू र आम नगरवासी आमा बुवा सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रो उम्मेदवारी के का लागि यहाँले बुझ्नु भएको छ र हामीले गरेको काम बुझ्नु भएको छ र त्यो कामलाई हामीले निरन्तरता दिनु छ। यदि हामी त्यहाँ पुगेनौँ भने यो सिस्टम नै फेल हुन सक्छ। आर्थिक पारदर्शिताका सिस्टमै फेल हुन सक्छ भन्ने गीताजी हजुर सुशासनका कुरा, किनभने सिस्टम हामीले बनाइसक्यौँ। त्यो सिस्टमलाई हामीले अगाडि बढाउनु छ, अहिलेको सिस्टमलाई अगाडि बढाउनु छ र हामीले यो नगरलाई बाल मैत्री नगर, महिला मैत्री नगर, अपाङ्गता मैत्री नगर र त्यसै गरी
ज्येष्ठ नागरिक मैत्री नगर र विगत विकासको लक्ष्य पूरा गर्नको लागि पनि र राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्नको लागि पनि सबै पालिकाहरूमा नेकपा एमालेको हामीले उम्मेदवारलाई यो जिताउन जरुरी छ र यो नगरपालिकामा पनि यहाँलाई मेरो अनुरोध छ, यहाँले देख्नुभएको कामकै आधारमा हामीलाई अत्यधिक मत दिएर हाम्रो विजय सुनिश्चित छ भन्ने कुरा राख्न चाहन्छु। भएन के गर्नु, संक्षिप्त भन्नुभयो, अघि नै भन्नु समय छैन, संक्षिप्त नै भन्नुहोस् भन्नुभयो। अब हामी भएका गरेका कामहरू संक्षिप्त होइन, विस्तृत प्रतिवेदन नै तयारी गर्छौँ, त्यो तपाईँहरूले हेर्न पाउनुहुन्छ। हामीले कोभिडको पनि छुट्टै बुकलेट तयारी गर्दैछौँ। नगरपालिकामा भए गरेका सम्पूर्ण कामहरूको समेटेर नगरपालिकाले प्रगति प्रतिवेदन तयारी गर्दैछ, यो सार्वजनिक हुन्छ, यसलाई सबैले हेर्न पाउनुहुन्छ। अब रिफर्म भएन भन्ने कुरामा सत्यता छैन, कति हुनुपर्थ्यो अलग कुरा हो, तर प्रशस्त रिफर्महरू भएका छन्, केसहरू भएका छन्। अघि उपप्रमुख के अरे निवर्तमान उपप्रमुख गीता अधिकारी वर्तमान हाम्रो पार्टीका प्रमुख कार्यालयले भन्नुभयो। त तपाईँहरूलाई यो यस्तो छ भने सङ्घीय सरकारसँग हामीले पत्राचार पनि हुँदैन, हाम्रो त बोल्नु पुग्दैन, तपाईँहरूको पुग्छ भने यो प्रस्थान बिन्दुको अनि पालिकालाई दिनु त, यो बाहिर नारा लाएर मात्रै हुँदैन है, जनताको कुरा नआएन। यदि अहिले तपाईँले किन गर्न सकिरहनु भएको छ? हामीले त प्रस्ताव पठाएको छ नि त, हामी डेलिगेसन पनि जाउँ त, संयुक्त भनौँ खोइ त तपाईँहरूको चासो। थ्याङ्क्स। अब म प्रश्नको लागि आग्रह गर्न चाहन्छु, तपाईँको पछाडि धेरै साथीहरू हुनुहुन्छ प्रश्नको लागि तयार गरेर बस्नु भएको छ, तपाईँको नाम सहित संक्षिप्त है। हजुर धन्यवाद, नमस्कार। म अर्जुन कुमार भट्टराई। मेरा थोरै कुराहरू मात्रै छन्। अघि बिमाका बेचितीहरू, बिमाको कुरा आयो। हामी भुक्तभोगीले भोगिरहेका छौँ बिमामा कति बेचिती छ भनेर। त्यो बेचितीलाई नियन्त्रण गर्नको लागि जनप्रतिनिधिहरूले कस्ता कदम चाल्नुभयो वा त्यहाँबाट आउने कमिसनमा भाग बस्नुभयो। दोस्रो कुरा, अब स्थानीय तहलाई जहीँ पनि जहिले पनि भ्रष्टाचारको आरोप लागिरहेको छ। यदि भ्रष्टाचारको आरोपबाट यहाँहरू चोखिन चाहनुहुन्छ भने आगामी सत्रदेखि विगत 5 वर्षमा जनप्रतिनिधि र कर्मचारीहरूले गरेका अनियमिततालाई छानबिन गर्ने एउटा स्वतन्त्र आयोग बनाउन कुन उम्मेदवार, कुन पार्टीका उम्मेदवारहरू तयार हुनुहुन्छ? उठेर आफ्नो प्रतिबद्धता व्यक्त गरिदिनु। यदि जनतालाई भ्रष्टाचारबाट मुक्त गर्ने भने छानबिन आयोग हुनुपर्छ, स्वतन्त्र। यो हामीलाई जिताएर पठाउनुहोस्, हामी छानबिन आयोगै तयार बनाएर हामी सार्वजनिकीकरण गर्छौँ र निष्ठापूर्वक आर्थिक अनुशासनमा। तेस्रो कुरा, दुधमा पानी नराम्रै भए पनि अलिअलि मिल्छ, डिजलमा मट्टीतेल नराम्रै भए पनि अलिअलि मिल्छ, तर दुधमा पेट्रोल हालेर के यो गठबन्धनले राजनीतिक व्यापारिक एजेन्डा स्थापित गर्न खोजेको हो वा देशको समृद्धता हासिल गर्न खोजेको हो? धन्यवाद। थ्याङ्क्स ल राम थापाजी, किन यस्तो गरेर एकदम यो गठबन्धन कति प्रिय कति अप्रियता हाम्रो खासै ध्यान छैन। अघि साथीहरूले पनि भन्नुभयो गठबन्धन 5 दलसँग राप्रपाले गर्नु हुँदैन थियो भने कचन कवलमा राप्रपाले जिते ठाउँमा एमाले र काङ्ग्रेसले गठबन्धन गर्नु भएको छ। त्यो कति प्रिय हो। वास्तवमा यी भावनाका कुरा भयो, यतातिर नजाउँ। यो राजनीति भन्ने यस्तो अप्रिय कुरा छ। राजनीति भनिहाल्छ नि, स्वार्थको लागि जे पनि गर्न मिल्छ। मैले सिद्धान्त बेच्न मिल्छ भने सिद्धान्त तपाईँ हिन्दू राष्ट्रको पक्षमा, संविधान राष्ट्र संस्थाको पक्षमा, माओवादी केन्द्र गैरको पक्षमा, प्रचण्डको बिचमा आज राजनीतिक दलको बिचमा कसरी सहकार्य भयो त मलाई बताउनु। ऋषिजी, म अहिले यो वैशाख 30 गते हुने निर्वाचनमा हिन्दू राष्ट्र अनि राष्ट्रको एजेन्डा खोजेको छैन। तपाईँ भ्रम नपर्नुहोस्, त्यो मेरो एजेन्डा होइन हिन्दू राष्ट्र।
त्यो 30 गते मेरो एजेन्डा हो। ढुक्क पर्नुहोस्, 30 गतेको निर्वाचनको उम्मेदवारीमा मेरो हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, राजतन्त्र ल्याउने मेरो एजेन्डा होइन। मेरो 30 गतेको एजेन्डा के हो भने स्थानीय सरकारमा बस्ने, 1.5 किलोमिटर पत्र मालपोत कार्यालय छ, 1000 रुपियाँ नदिकन नक्सा प्रिन्ट हुँदैन। अनि नापी शाखामा जाने 2000 रुपियाँ पैसा नदिकन पन्दिनी फिल्डमा जाँदैन। यसको कमसे कम जनताको सेवक भएर त्यहाँ जाने मान्छेले यो के भएको हो भने नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन, मेरो उम्मेदवारी त्यो हो। दोस्रो, हामी एउटा उहाँहरूले धेरै कुरा गर्नुभयो, म टिका टिप्पणी बात विवाद गर्न चाहन्न। म नगरपालिकाको सबै जनताहरू साथीभाइहरू हुनुहुन्छ, एउटै कुरा सोध्छु, सङ्ख्या मलाई थाहा छैन 20 देखि 22 अथवा 32, 30 कति हो, दमक नगरमा नगर प्रहरीहरू छन्। यो कुरा सत्य हो? सत्य हो। त नगर प्रहरी उता चोकमा अथवा बजारमा कहीँ सेवा गरेको देख्नु भएको छ? सत्य कुरा देख्नु भएको छ? त्यहाँ रिक्सावाल, ठेलावाल, सुन्नु, त्यहाँ रिक्सावाल, ठेलावाल, बाटो हिँड्ने मान्छेहरूमा अति अस्तव्यस्तता छ। उहाँहरू पार्टीको प्रचारको रूपमा हो कि त्यो नगरपालिकाभित्र कहाँ हुनुहुन्छ मलाई थाहा छैन, पहिलो कुरो। दोस्रो कुरो, कति कर्मचारीहरू ठेकेदार छन् उहाँहरूलाई थाहा छ? तेस्रो कुरो, कर्मचारी सही समयभित्र सही कुराहरू त्यहाँ बसिरहेका छन् र काम छन्। कति कर्मचारी दर्ता के अरे नियुक्ति भए आफ्ना पार्टीका मान्छेदेखि बाहेक कुनै एउटा गरिब, कुनै एउटा दलित, कतिजना मान्छेहरू नातागोताभित्र छन्। म भन्नु त्यही हो तपाईँको सुशासन। हामीले त्यसैले जनप्रतिनिधि पठाएको। म सोध्छु फेरि पनि एमाले नजिते चाहिँ विकासको क्रम पुरै रोकिन्छ भनेर अब पनि दमकवासीलाई बन्दकी बनाउने, अरूसँग भिजन, अरूसँग दृष्टिकोण, अरूसँग कुनै कार्यक्रम छैन। अहिले रहेका अन्यथा हेर्नुहोस्, मेरो छेउमा नगर प्रमुखजी हुनुहुन्छ, उहाँहरूलाई म व्यक्तिगत रूपमा केही भन्दिनँ। अहिले रहेका नगर प्रमुख उपप्रमुखजीहरूको स्थिति हेर्दा कर्मचारीहरूले योजना बनाउने, अनि त्यो योजना तपाईँहरूको फाइल बोकेर हामीले बनाएको भनेर गाउँमा जानुभन्दा अर्को उपाय प्रतिनिधिको नै कुनै कुरा आफूसँग त्यो किसिमको एउटा क्षमता मैले देखिनँ। कसले कति तेल हाल्यो, कति कर्मचारी कहाँ गएर के काम गरिरहेछ, त्यो कर्मचारी चाहिँ नगरपालिकाभित्रको कर्मचारी हो कि एमालेको कार्यकर्ता हो, छुट्याउनै गाह्रो छ। म त्यो स्थितिबाट मुक्त दिन्छु, ढुक्क पर्नु। थ्याङ्क यू सो मच राम थापाजी, थ्याङ्क यू सो मच। अब म प्रश्नको लागि आग्रह गर्न चाहन्छु। प्रश्न सोध्नुहोस्, नाम सहित सठी सोध्नुहोस्, एजेन्डामा जानुहोस्। मेरो नाम मोतीलाल भुजेल हो, म दमक 7 नम्बर वार्डमा बस्छु। म दैनिक ज्याला मजदुरी गरेर खाने मान्छे भएकोले गर्दा म चाहिँ त्यो कुरा ठुलो भन्दा पनि काम सानो चाहने मान्छे। उहाँहरूले भ्युटार बन्दैछ भन्नुभयो, बन्छ, त्यो बन्नु नराम्रो होइन आफैमा। त त्यो भ्युटार बन्दै गर्दा अस्ति भर्खर कार्तिकमा गाइडलाइनमा यहाँनिर खोलाको तारमा 10 घर बगाएर लिएर गयो। त्यो गठबन्धन त 20औं वर्षदेखि पाता कस्छु भनेको अहिलेसम्म भएको छैन, म यसलाई व्याख्या गरिनँ। अर्को कुरा, उहाँहरूले अस्पतालको कुरा गर्दै हुनुहुन्छ, त्यो अस्पतालमा कति अस्तव्यस्तता छ मलाई थाहा छ। स्वास्थ्य बिमा लिएर गइन्छ, त्यहाँनिर 2 दिन 3 दिन धाउनुपर्छ, औषधि चाहिँ बाहिर किन्नुपर्छ, मैले बाहिर किनेर खाएको छु। वृद्ध वृद्धाहरू त्यहाँनिर जान्छन्, ती वृद्ध वृद्धाहरूलाई मान्छे उनीहरूको आफ्नो कतिको हुँदैन, तर उहाँहरू रुमल्लिरहनु भएको हुन्छ। एउटा हेल्प डेस्कको पनि व्यवस्था छैन। म सानो सानो मात्रै कुरा गर्दैछु है। उहाँहरूले भ्यू टावर भन्दै गर्दा 5 वर्ष अगाडि उहाँहरू जुन टोलमा गएर भोट माग्नु भयो नि, ती जनताहरू दसैँमा मासु भात खान र एक थाक लाउनको लागि ऋण काट्नुहुन्थ्यो। अहिले पनि ऋण काटेर उहाँहरू चाहिँ के गर्नुहुन्छ, टार्नुहुन्छ। टार्नु र मनाउनु फरक कुरो होला नि। जनताले मनाउने दिन्छ, दसैँ तिहार गरेपछि जनताले कहिले आउँछ, त्यो कुरा पनि चाहियो क्या हामीलाई। अर्को कुरा तपाईँको हेर्नुहोस्, बोर्डिङ स्कुलहरूले मनमानी ढङ्गले मूल्य वृद्धि गरिरहेका छन्। पढाउनको लागि तेरो छोरा पढाउन सक्दैन लैजा भन्छ। गरिबका छोराछोरीले चाहिँ बोर्डिङ स्कुल पढाउन नसक्नु पर्ने आवश्यकता के हो? उहाँहरूलाई त्यसरी हो भनेदेखिमा गरिबका छोराछोरी जनताले चाहिँ किन पढ्न नपाउने, त्यो नियन्त्रण किन गरिँदैन?
मूल्य वृद्धिको कुरा गर्नुहुन्छ भने तपाईँहरू वर्षै पछि होइन प्रतिदिन मूल्य वृद्धि बढेर गइरहेको छ। अनुगमन खोइ कोरोनाको महामारीमा 300मा लिएको अन्डा भोलिपल्ट 450 तिर्ने मान्छे म हो। त्यो चाहिँ खोइ हामीले चाहेको चाहिँ यो हो। टावर र ठुल्ठुला भवनको हामीलाई मतलब छैन। अर्को कुरा दुर्व्यसनी युवाहरू चाहिँ देशको पिँढी भन्ने, देशको कर्णधार भन्ने, अनि ती युवाहरू चाहिँ उहाँहरूले कार्यक्रम त गरिरहनु भएको होला। यहाँ पनि धेरैचोटि कार्यक्रम भएका छन्, म पनि आएको छु। कोठाभित्र गरेको कार्यक्रमले परिणाम चाहिँ खोइ त गरिबका छोराछोरी जनताहरू हेर्नुहोस् त कति सुई हानेर हिँडिरहेका छन्, दबाई खाएका छन्, जाँड खाएका छन्। यो व्यवस्थित गर्ने काम उहाँहरूले किन गर्न सक्नु भएन? रोजगारको व्यवस्था किन हुन सकेन? हेर्नुहोस् त्यस्तै गरेर तपाईँको म यहाँ हेर्दैछु यो पिचको जुन कुरा छ नि, पिचमाथि उहाँहरू पिच गर्नुहुन्छ, गुदाम्मे बाटोमा चाहिँ उहाँहरू ग्राभेल पनि गर्नुहुन्न क्या। अहिले नगरपालिकामा तपाईँ जानुहोस् बाटो यस्तो छ, भर्खर बनाएको बाटोमा पनि तपाईँले मोटरसाइकल कुदाउँदा ट्रायल दिए जस्तो हुन्छ क्या। कुरो बुझ्नु भएन? संसारको जुनसुकै ठाउँमा गयो भने चाहिँ हामी ट्रायल पास गर्न सक्छौँ। नयाँ पिच बनेको छ, हिँड्दा हल्लिन्छौँ। मैले यस्तो हेरेको त ओमपुरीको अनुहार जस्तो रहेछ। नयाँ पिच पनि चिन्नु हुनु पर्दैन। हेर्नुहोस् है, अब अस्तिको वर्ष पिच भयो, अस्तिको वर्ष त पिच भयो नि, योपल्ट फेरि उहाँहरू खन्दै हुनुहुन्छ क्या सबैतिर। 1 वर्ष पछाडिको कुरो उहाँलाई किन थाहा हुँदैन? त्यो जनताको पैसा हो कि होइन? त्यो पिच भएको फेरि किन भत्काइयो? कुरो बुझ्नुभयो भने जनतालाई काम होइन कुरा छ। उहाँले वृद्ध भत्ता 5000 बनाउँछु, घर घरमा ल्याउँछु भन्दै हुनुहुन्थ्यो। मेरो 91 वर्ष बित्नुभयो, आमा 80 वर्ष पुग्नुभयो। कोरोना महामारीमा चाहिँ वृद्धलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने अनि लाइनमा लगाएर राख्नु पर्ने। उहाँहरूले खोइ त्यो बेला व्यवस्था गर्न सक्नुभयो? धन्यवाद। प्रश्नमा जाउँ, भाषणभन्दा पनि हामीले प्रश्नमा जाउँ, सुझाव दिनुभन्दा पनि अहिले तपाईँले भोगेको समस्या भनौँ। हेलो, नाम सहित। नमस्कार, म राम पौडेल। राम पौडेलजी भन्नुहोस्। मैले प्रश्न चाहिँ अहिलेका प्रत्याशी गठबन्धनका प्रत्याशी राम थापाज्यूलाई राख्न चाहे। उहाँले शिक्षामा सुधार गर्छु भन्नुभयो। उहाँ खानेपानीको पनि अध्यक्ष हुनुहुन्छ, सबैलाई थाहा छ। उता स्कुलको पनि अध्यक्ष हुनुहुन्थ्यो। पृथ्वी निमाविको अध्यक्ष भइरहँदा त्यो पर्तिरको सुँगुरको लितिले उहाँ भएको बेला त्यो बच्चाहरू पढ्न सक्दैन थियो। हामी त्यहाँ जाँदा त्यहाँ उभिन सक्दैन थियो र उहाँको कार्यकालभरि त्यहाँ केही परिवर्तन आएन। र नयाँ यो सरकार आएपछि नयाँ सरकारले त्यहाँको परिवर्तन ल्याएको छ। अहिले त्यहाँ स्कुलको निर्माण भएको छ, शिक्षामा परिवर्तन आएको छ र शिक्षाको बेसिक कुराहरूबाट जर उठाएर माथि लगेको छ। र उहाँले उहाँ भएर गरेको कार्य त कस्तो गर्नुहुन्थ्यो, उहाँको अध्यक्षतामा कस्तो काम भएको थियो भने त सबलाई थाहा छ। वार्ड नम्बर 7 का त्यहाँ वरिपरि भएका देखिरहेको छ। त्यसो हुँदा उहाँले सुकुम्बासीको समस्या भन्नुहुन्छ, त्यहाँ दरबारको जग्गा मान्छे बसेका छन् सुकुम्बासी, उहाँलाई उहाँ दिलाउन सक्नुहुन्छ त भन्दा भाषण मात्रै गरेर त परिवर्तन आउँदैन होला। त्यसो हुँदा त्यो तपाईँको प्रश्न के हो? क्या प्रश्न त्यो त्यही त मैले प्रश्न भनेको। मेरो प्रश्न चाहिँ उहाँले कसरी त्यो शिक्षामा परिवर्तन ल्याउँछु भन्नुभयो त? उहाँ भएको संस्थामा आफू रहँदा केही परिवर्तन ल्याउन सक्नु भएन, जति रहनुभयो। अब यहाँदेखि पछाडि चाहिँ परिवर्तन गर्छु भन्दा कसरी विश्वास गर्ने हामीले भने? राम थापाजी, तपाईँलाई जनताले विश्वास गर्न चाहेनन्, किन बताउनुहोस्? होइन, अब जनता भएर बोल्नु र पार्टीको कार्यकर्ता भएर बोल्नुमा फरक छ। उहाँ कुन हैसियतको जनता हो, म को नेता हो भन्ने कुरो जनताले सबै थाहा छ। म कहाँ बसेँ, म खानेपानीमा लगातार म एउटा यस्तो मान्छे होला 26 वर्ष निरन्तर रूपमा सदस्य छु। मलाई लाग्छ म जहाँ छु त्यहाँ कुनै किसिमको विवाद छैन। तपाईँ शिक्षाको कुरा हेर्नु हो भने दमक क्याम्पसमा गएर बुझे हुन्छ। म युजिसीको तपाईँको कार्यक्रमको संयोजक बसेर नेपालमा सरकारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको पूर्वमा दोस्रो प्रमाणपत्र प्राप्त गर्ने क्याम्पसको सदस्य र संयोजक मान्छे म हुँ। तपाईँले पृथ्वी नामै भने हुन्थ्यो, पृथ्वी प्राविको म 9 वर्ष अध्यक्ष भएँ। आजभन्दा करिब 30 वर्ष अगाडि त त्यतिखेरको स्थिति के थियो? अब 30 वर्षपछि अहिले तपाईँ गएर एउटा भवन बनाउँदाखेरि त्यतिखेर हामीले वरिपरि सुकुम्बासीहरू थिए, उनीहरूको व्यवस्थापन गरेर हामीले त्यो खानेपानी मार्फत शौचालयको व्यवस्था गऱ्यौँ। पानी खाने थिएन, हामीले त्यो व्यवस्था गऱ्यौँ।
एउटा शैक्षिक क्यालेन्डर बनाएर जे गर्नु पर्यो त्यो काम गर्यौँ। मलाई लाग्छ मोटो वर्षको संस्था दमकको त्यो पृथ्वी अहिले मावि दमकभरिको पहिलो उदाहरणीय विद्यालय हो। तपाईँलाई त्यो कुरा हेक्का रह्यो कि रहेन? थ्याङ्क सो मच, थ्याङ्क सो मच, धन्यवाद। अब गीता अधिकारी तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्। धन्यवाद। यो दमक नगरपालिकाले एउटा ऐतिहासिक अवसर पाएको छ महिला मेयरको रूपमा। र दमक क्याम्पसको कुरा गर्नुभयो, म 28 वर्ष चाहिँ दमक बहुमुखी क्याम्पसमा प्राध्यापन गरेर आएको उपप्रमुख विगत 2074 सालमा। र मैले त्यहाँको पीडा महसुस गरेको छु। त्यहाँको इटाले मलाई चिन्छ। र त्यहाँको अब म प्राध्यापक हुँदा उहाँहरूकै पालामा म एमफिल पढ्न जाँदा 2 वर्ष तलबी बिदा मागेको थिएँ, तर मैले बेतलबी विद्या लिएर जानु पर्यो। र यो महसुस सबै प्राध्यापकहरू र सबै अब विद्यार्थीहरू QAA प्राप्त कलेज त हो, तर त्यहाँको व्यवस्थापन के छ र त्यो मसिनो गरे म जति अरू कसले महसुस गर्न सक्ला र? त्यस कारणले पनि एउटा महिला उम्मेदवार त्यहाँमाथि 28 वर्ष दमक बहुमुखी क्याम्पसमा एउटा मानव संसाधन उत्पादन गरेको, जनशक्ति उत्पादन गरेको मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू अहिले देश विदेशमा हुनुहुन्छ र सम्पूर्णलाई यो कुरा थाहा छ। र यो आगामी निर्वाचनमा हामीलाई एकदमै अत्यधिक मतले विजय गराउनुहुन्छ भन्ने विश्वास छ। मेरो कुरा यति नै हो। अब हामी प्रश्न धेरै लिन चाहदैनौँ, 2-4वटा प्रश्न छ भने ठ्याक्कै बुदागत रूपमा तपाईँको नाम सहित भन्नुहोस् है, हामीसँग समय कम छ। अब नमस्कार, म रोम भण्डारी, दमक 10को स्थानीय बासिन्दा। म चाहिँ नेपालको सबभन्दा ठुलो पार हुँदैछ, त्यहाँको म पीडित व्यक्ति। त्यहाँ चाहिँ नेपाल सरकारले हाम्रो पुरानो नेतृत्वले 1 बिघा जग्गाको 2 लाख रुपियाँ घोषणा गरेर पठाउनु भएको छ, जबकि एउटा बोको उहाँले सिफारिस 3,50,000 बोको किनेर बिउ दिनुहुन्छ। त्यहाँका जनतालाई के सुकुम्बासी बनाउन खोजिएको हो कि 2 लाख रुपियाँ बिघा दिनु भनेको अहिलेको समयमा न्यायोचित हो? 2037 सालमा तपाईँको नगरपालिका भएको उत्तिकैमा लखनपुरतिर 45 लाख रुपियाँ बिघा घोषणा गरिएको छ भने दमक 10मा चाहिँ 2 लाख रुपियाँ बिघा दिने भनेर अहिलेको नेतृत्वहरूले सिफारिस गरेर उहाँ मेयर साहब शुद्धले सही गरेर सिफारिस गर्नुभएको छ। त्यहाँका जनताको भोट चाहिँदैन? मेरो प्रश्न यो। थ्याङ्क सो मच, थ्याङ्क यू सो मच। अब अरू कसैको प्रश्न छ? ठ्याक्कै भन्नुहोस् है, के प्रश्न? तपाईँको नाम सहित भन्नुहोस्। हजुर नमस्कार, म जयप्रसाद दिमली, दमक 8 नम्बरबाट। अघि पछाडि हाम्रो सरले भन्नुभएको क्वेसन पनि म त्यसैमा अलिकति फेरि दोहोऱ्याएँ। दमक नगरपालिकाका बाटाहरू अघि उहाँ जोड्नु भएको थियो, दुला पार्दै फेरि बनाउँदै, दुला पार्दै फेरि बनाउँदै, अनि जनता बङ्ग्राङ बग्नु खाडलमा पस्ने मैले पनि देखेको छु। मैले हरेकचोटि जुन जानकारी गरेर राखेको छु, यसमा के छ भने बाटा बनाउनलाई विकास गर्नको लागि भत्काउनुपर्छ, म त्यसलाई सम्मान गर्छु। तर त्यसको लागि भनेको विदेशी प्रविधिक मुलुक चाहिँ हामी किन त्यो जुन चाहिँ अपनाइँदैन, ब्यानर बोर्ड लगाएर रोकआउट गरेर यहाँ दुलो छ, यहाँ खाडल छ भनेर जनतालाई किन भनिँदैन र बनाउँदै गरेको बाटो दुलो पार्दै गरेको जनतासँग किन समन्वय गरिँदैन? यो कसैले भनिन्छ ग्यास उत्पादन गर्नलाई भनेर गरिन्छ, कसैलाई भनिन्छ होइन यो त लिक्विड बगाउँदै तल लगेर यसले चाहिँ दिन्छ भनिन्छ। यो विषयमा अलिकति छर्लङ्ग पारिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र अलिकति मैले जोडेँ अघि अस्पतालको कुरालाई नि फेरि जोडेँ। त्यहाँ रुनुभएका आमाहरूको मैले एकदमै देखेको छु, पानी खान नपाउनु भएर मैले पानीको उपलब्ध गराउनु भनेर हाम्रो त्यहाँको म्याडमहरूसँग पनि सहजता गरेर अहिले पानीको व्यवस्था बल्ल बल्ल अलिअलि गर्नुभएको छ। 2 बजेपछि तल कुञ्जीबारीबाट आउनुभएको कोही सिटीमा आउनुभएको मान्छेले त्यहाँ आइपुग्दा 2 बज्छ, त्यहाँ पुगेपछि उहाँको बिमा काउन्टरै बन्द हुन्छ, अनि उहाँले मर्ने कि घर लिएर त्यो अवस्था पनि भइरहेको छ। यसको बारेमा थ्याङ्क सो मच। अब हामी एकदम संक्षिप्त चाहिँ मन्तव्यको आग्रह गर्न चाहन्छु समरीमा यहाँहरूलाई। जस्तो अब गीताजी तपाईँको केही छ? ठ्याक्कै भन्नु समरीमा, जाँदै। मैले सबै कुरा राखिसकेँ र म तत्कालीन अवस्थामा उपप्रमुख हैसियतले 5 वर्षसम्म यहाँहरूले मेरो कामको मूल्याङ्कन गरिसक्नु भएको छ। अब मलाई मेयरमा विजय गराउनुहोस्। यो ऐतिहासिक अवसर पनि हो। नेकपा एमाले अहिले महिला उम्मेदवार दिएको छ। वास्तवमा गठबन्धनका जति पनि उम्मेदवारहरू हुनुहुन्छ महिला उम्मेदवार न्यून छ, त्यो कुरा पनि यहाँहरूले इभ्यालुएसन गरिदिनु होला। र सँगसँगै अब म मेयर भएर आइसकेपछि जति पनि अधुरा कामहरू छन्, यहाँहरूले उठाउनुभएका कुराहरू छन्, त्यसलाई र दमक नगरपालिकाको एउटा सुन्दर पक्ष पनि हो कि जनसहभागिता। उम्मेदवार भएर विजयी भइसकेपछि म सबैको साझा हो र त्यो साझा नेतृत्व गर्ने गरी
मेरो उम्मेदवारी हो र अब विजयी भई पश्चात म यहाँहरूले दिनुभएका सबै कुराहरूलाई र अघि भएकासँग सिलसिलेवार ढङ्गले अगाडि बढेका कुरालाई जोड्दै म यहाँहरू समक्ष विजयी गराउनको लागि पनि आभार। थ्याङ्क सो मच, थ्याङ्क सो मच, धन्यवाद। थ्याङ्क सो मच। अब यहाँहरू दुवैलाई भण्डारीजी, दाहालजी धन्यवाद। वृद्ध भत्ताको कुरा म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने जोसुकै पनि हामी सरकारको नीतिभित्र बसेर, सरकारको ऐनभित्र बसेर, सरकारको आर्थिक नीतिभित्र बसेर काम गर्नुपर्छ र सरकारको नीति नै छ ब्याङ्किङ सिस्टममा जाने र सरकारले सबै सामाजिक सुरक्षाका भत्ताहरू ब्याङ्कमा पठाउँछ र सजिलोको लागि हामीले 10वटा वडामा छुट्टा छुट्टै ब्याङ्कको हामीले प्रावधान गरेका छौँ र आमा बुवालाई अनुरोध पनि के गर्छौँ भने तपाईँहरूको खातामा पैसा जम्मा हुन्छ, त्यो लाइन लागेर बसिर नै पर्दैन, हामीले एकदम धेरै पटक भनेका छौँ। अर्को कुरा, तपाईँले बाटाघाटाका कुरा गर्नुभयो र विकास निर्माणका लागि हामीले स्थानीय तहबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट विविध खालका योजनाहरू आउँछन्। अब अहिले भनौँ ढलको, खानेपानी सम्बन्धी ढलको र सिरवेज ढलको कामहरू छ। यो त अब अरबौँको लगानीको काम छ। यो 20औं वर्ष 100औं वर्षको लागि हामीले गर्दै आएका, यो यतिकै आजको भोलि हुने पनि होइन। त्यसै गरी यसलाई हामीले अब समय सापेक्ष बनाउँदै लैजान्छौँ र खोलाको तटबन्धनको कुरा आयो र खोलाको तटबन्धन ठेक्का लागिसकेको 3 वर्षभित्रमा भर्खर त सुरुवात भयो र 3 वर्षभित्रमा यो दुईटै खोलाहरू तटबन्धन गरिसक्ने गरी ठेक्का लागिसकेको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउँछु। धन्यवाद। अब हामी संक्षिप्त छ नि मन्तव्यलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। राजजी धन्यवाद। म निजी विद्यालयले बोर्डिङ स्कुलहरू बमलुट गरे। निजी स्कुलहरू राज्यले जतिखेर निजी स्कुललाई स्वीकृति दियो त्यतिखेर राज्यले सोच्नु पर्थ्यो र राज्यले जब स्वीकृति दिइसकेपछि र त्यसलाई व्यवस्थापन पनि राज्यले नै गर्न पर्छ र हामीले असहायका छ नि। म भन्दैछु हामीले शुल्क वृद्धि गर्न पाइँदैन। एकछिन राज्य भनेको 3 तहको राज्य, हामी पनि राज्य, हामी स्थानीय तहको राज्य। यहाँ भएको मलाई बोल्न दिनुहोस्। करको कुरा गर्नुभयो, यो करको कुरा गर्नुभयो। दमक नगरपालिकाले बहाल कर घटाएर 2% ल्यायो, तर हामी नागरिकहरू पनि कति सचेत छौँ। त्यो नगरपालिकाले ल्याएको 2% कर सम्पत्ति शुद्धिकरणलाई आधार मानेर यसलाई नीति बसाउनको लागि हामीले सिस्टम ल्याइसकेका छौँ। र अर्को कुरा शुल्कको कुरा गर्नुभयो। सरकारी विद्यालयहरू यति धेरै गुणस्तरीय छन्, आफ्ना नानीहरू बोर्डिङ स्कुलमा लानुहुन्छ र बोर्डिङ स्कुललाई हामीले खबरदारी गरेका छ, तपाईँहरूले शुल्क वृद्धि गर्न पाउनुहुन्न र यो कुरा हामी आउनु पर्यो। उजुरी आइसकेपछि हामी गर्छौँ र हामीले उहाँलाई निर्देशनै गरिसकेको छ। हामीले ऐन बनाएका छौँ, शिक्षा ऐन, कार्यविधि बनाएका छौँ। त्यो ऐनभित्र बसेर उहाँहरूले काम गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ र शुल्कको कुरा गर्नुभयो। हामीले निर्देशन दिएका छौँ शुल्क बढाउन पाइँदैन भनेर। भोलिका दिनमा अहिले पूर्वाधारहरू बनायौँ र त्यस कारणले तपाईँहरूले नगरपालिकामा उजुरी दिनु पर्यो नि। सरकारी विद्यालयमा त निःशुल्क छ नि। बोर्डिङ स्कुलहरूमा यहाँ सुन्नु, बोर्डिङ स्कुलहरूको शुल्क म भन्दैछु बोर्डिङ स्कुलको शुल्क वृद्धि गर्न पाइँदैन। ती बोर्डिङ स्कुलहरूले धेरै शुल्क लिए भनेरै हामीले सरकारी विद्यालयहरूलाई गुणस्तरीय बनाउनु पर्छ। बोर्डिङ स्कुलहरूले शुल्क धेरै लिए भनेरै हामीले सरकारी विद्यालयलाई गुणस्तरीय बनाउनु पर्छ र पूर्वाधारदेखि लिएर सबै सेक्टरमा गुणस्तरीय बनाएर ल्याउनु पर्छ भन्ने हाम्रो आह्वान हो। थ्याङ्क यू सो मच। है हामीसँग समय सकिएको छ, अब भन्नुहोस्। धन्यवाद। तपाईँको जग्गा छ कि छैन मलाई थाहा छैन,
तर मैले निर्णय गर्ने सिडिओ साहबको अध्यक्षतामा निर्णय गर्ने त्यसको एकैछिन मेरो कुरा सुन्नुहोस् न, बसिया छु म भन्छु। मालपोत कार्यालय निर्णय दिने, सुन्नु न मेरो कुरा चाहिँ सुन्नुहोस्। जहाँ औद्योगिक क्षेत्र भनेर पानी बगिरहेको छ, अहिले पनि खोलो छ, पानी बगिरहेको ठाउँमा जोड्छन् न मेरो कुरा। त्यस्ता ठाउँहरूमा कुनै पनि हालतमा मान्छेलाई सुकुम्बासी हुन दिनु हुँदैन भनेर खोलेको ठाउँमा 2 लाख दिएको, नभए अरू ठाउँमा 2 लाख दिएको छैन। तपाईँ भ्रममा नपर्नु कि तपाईँहरूको भित्र परेको बगरलाई पनि राज्यले 8 लाख भन्दा घटी दिएको छैन, बढ्दै दिएको छ। जहाँ कि किन्ने मान्छेले 2 लाख 3 लाख रुपियाँ बिघा किनेका छन्। यहाँ किन्ने मान्छेको आन्दोलन पनि थियो, हामीले त्यो आन्दोलन पनि सहेका छौँ। जग्गा जमिन हुने मान्छेहरू खुसी साथ लिएर गएका छन्। जो जग्गा मान्छे यहाँ औद्योगिक पार्क आउँछ भनेर जग्गा किन्ने मान्छेहरूले जुलुस गरे, हामीलाई हाम्रो विरुद्धमा नारा जुलुस गरेपछि उनीहरूले औद्योगिक पार्क बन्छ भनेपछि 2 लाख 3 लाख रुपियाँ हालेर जनतासँग किन गर्छ। वास्तविक पीडित जनताहरूले चुप्प लागेर 7 लाख 8 लाख समाएर हिँड्नु भएको छ। 2 लाख भनेको पानी बगेको ठाउँमा दिया हो, अरू होइन। तपाईँको छ कि छैन मलाई थाहा छैन। कहाँ लिएको छ? तपाईँको खोलाभित्रको कर ल्याएको छैन। तपाईँ लिएर आउनुहोस् प्रमाण। खोलाभित्रको कर 12 लाख कसले रुपियाँ लिन्छ? बिघाको 1.5 पनि पर्दैन खोलाभित्र, कहाँको 12 लाख करको कुरा गर्नु? तपाईँका इच्छाले राजस्व बढाउनु भएको छ, म जवाब दिन्न। थ्याङ्क सो मच। यहाँलाई धेरै धेरै धन्यवाद, उपस्थित भइदिनु भयो, छोटोसँग आइदिनु भयो। मेयर साहब, मेयरका उम्मेदवारहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै होइन, हामीसँग समय सकिएको छ। ल 30 सेकेन्ड बोल्नुहोस् न। सम्पूर्ण दमकवासी आमा बाबु तथा दिदीभाइ दाजुभाइनीहरूलाई म के भन्न चाहन्छु भने अहिलेका राजनीतिक दलहरूले स्वार्थ र कुर्सीका लागि मात्र यो गठबन्धनका नाममा र विभिन्न शीर्षकमा राजनीति गरिरहेछन्। यो एउटा एकल स्वार्थका लागि गरेको। यो अहिले जबसम्म हामीले विदेशी प्रतिमान र विदेशी सिद्धान्तमा आधारित पार्टीहरूको जोरैबाट उखेलेर खाल्न सक्दैनौँ र नेपाली सिद्धान्तमा आधारित जरो र पिलोको मूल गर्न सक्दैनौँ, यो देशमा कहिले पनि विकास हुँदैन। तसर्थ गठबन्धन सरकार होस् चाहे एमाले सरकार होस्, यी सबैलाई बहिष्कार गरेर नेपालकै जरो र नेपालकै पिलो भएको मौलिक जरोकिलो पार्टीमा अत्याधिक बहुमतले भोट दिएर मोदी जरोकिलोलाई सत्तामा पुर्याउनुहोस्। त्यस पछाडि मात्रै नेपाली जनताहरूको थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। आदरणीय जनता जनार्दन, यहाँले हामीले क्वेसन पनि आएन, सानो पार्टी भन्दा होला, र यहाँले हामीसँग ट्रस्ट पनि छ भन्ने मेरो विश्वास हो। अहिले जति पनि क्वेसन आए, हिजो सत्तामा बसेका र अब सत्तामा जान चाहिरहेका र अहिले सत्तासीन राजनीतिक पार्टीहरूका उम्मेदवारहरूमा क्वेसन आए, र यी पार्टीहरू टेस्टेड र फेल पार्टीहरू हुन्। यहाँहरू सबैलाई जानकार छ, सबैले थाहा छ यी फेल पार्टीहरू हुन्। अब तपाईँहरूले नयाँ पार्टी विवेकशील साझा पार्टी आएको छ, यहाँका सबै मुद्दाहरू केही गरेर हामीले देखेका छौँ। तपाईँहरू कति झगडा गर्नुहुन्छ, कति इतिहास देखेका छौँ। हामी सत्तामा गएका छौँ, हामीले काम गर्न सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाईँसँग सहकार्य गर्ने उद्घोष गर्दै दमकबाट म ऋषिधरलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार। प्राइम टाइम्स एसडीको चुनावी अभियान कार्यकालको समीक्षादेखि उम्मेदवारका एजेन्डामा जनतासँग बहस, प्रचारदेखि चुनावी माहौल अनि नतिजा हरेक पलको हामी दिनेछौँ अपडेट। मेचीदेखि महाकाली, सहरदेखि दूरदराजसम्म ऋषि दमलाको साथमा मिसन इलेक्सन मात्र प्राइम टाइम एसडीमा।